कहाँ जाँदैछ बहुत दाले तिरुले बना बहुत गुड पाला उत्पाला मा जान्छ उत्पाला हजुर कस्तो ठाउँ हो के पाउँछ त्यहाँ चाहिँ एकदम अर्ग्यानिक हरि पाउँछ हामी त्यसलाई अ त्यसपछि उत्पाला हो हाम्रो नेक्स्ट डेस्टिनेसन Thank you.
हाम्रो बौद्धको फुड ब्लग भइरहेछ. हामी भर्खरै ठुलो मोमो मोमो मैले खान नपाएँ नि, डबल ठुलो मोमो खाएँ. अब हामी कहाँ जाँदैछ तपाईँ भन्दिनँ त. अब हामी लाग्नु जाँदैछौँ. अनि कुन ठाउँ हो